कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको निषेधाज्ञाको पाँचौँ दिन सोमबार उपत्यका सुनसान देखिएको छ। एक हप्ताका लागि जारी भएको निषेधाज्ञाका कारण उपत्यकाका सडकहरू सुनसान देखिएका हुन्। अत्यावश्यक बाहेकका सवारीहरू बन्द छन्। खाद्यान्न, तरकारी, फलफुल, खानेपानी, विद्युत, सञ्चार लगायतका सवारी सञ्चालनमा रहेका छन्। निषेधाज्ञालाई प्रभावकारी बनाउन प्रहरीले चेक जाँचमा कडाई गरेको छ। उपत्यकामा औषधि र खाद्यान्न बाहेकका अन्य पसल खुलेका छैनन्। सवारी साधन चलाउने र पैदल यात्रा गर्नेलाई प्रहरीले सोधखोज गरिरहेको छ। अत्यावश्यक काम बाहेक बाहिर निस्कनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ। प्रशासनले अनावश्यक काममा बाहिर ननिस्कन सबैलाई आग्रह गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि निषेधाज्ञा लगाएको